स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा ठ्याक्कै यही रोग र उपचार पद्धति भन्दा पनि चिकित्सकले सहर केन्द्रित बिरामीलाई उपचार गर्दै गर्दाको अनुभूति, एउटा सुविधा सम्पन्न सहर जसको फेरि एउटा ग्रामीण भेगमा निश्चित स्रोत साधन जनशक्तिको बिचमा बिरामीलाई उपचार गर्दै गर्दाको अनुभूति कस्तो हुनसक्छ र बिरामीको त्यहाँ विविध पक्षको असरहरू जो रोगसँग सम्बन्धित विषयवस्तुलाई हामी जोड्ने कोसिस गर्दैछौँ। दर्शकहरू, हामीसँग डाक्टर सन्तोष शर्मा भुषाल हुनुहुन्छ। हामी उहाँसँग विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस् कुराकानीलाई अगाडि बढाउँ। यस्तो स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। एउटा चिकित्सक, सुविधा सम्पन्न सहर, एउटा राम्रो सेटअप टिमसँग काम गर्नु र त्यही सहरको अलिक दुर्गम भेगमा काम गर्नुको अन्तर कस्तो हुँदो रहेछ? हाम्रो स्रोत साधन अलिकति विकास भएको ठाउँमा अलिकति बढी हुने र ग्रामीण एरियामा चाहिँ त्यही कुराहरू चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ नपाइने। जस्तो एउटा सामान्य टेस्ट गर्न पर्यो, एउटा अल्ट्रासाउन्डै गर्न पर्यो भने हामी त्यसको लागि चाहिँ विकास भएको अथवा चाहिँ सुविधा सम्पन्न ठाउँमै हामी त्यसको लागि चाहिँ आउनुपर्ने बाध्यता चाहिँ भेटिएको हुन्छ। तर हामीले जुन आफूले दिने ज्ञान, तपाईँ आफूले दिने बिरामीलाई दिने सुविधा चाहिँ त्यसमा कुनै अन्तर हुँदैन। हाम्रो त्यो सहर केन्द्रित पनि त्यही नै हुन्छ र ग्रामीण भेगमा पनि हामी त्यसरी नै बिरामीको चाहिँ उपचारहरू गर्छौँ। तर जुन स्रोत साधन छ त्यसले चाहिँ हामीलाई कहीँ न कहीँ अप्ठ्यारो चाहिँ गरेको हुन्छ। यो ग्रामीण भेगमा काम गर्दै गर्दाखेरि आफ्नो पेसागत अनुभूति हजुर के छन् त्यसमा? सहर केन्द्रित बिरामी आउनुभयो भने सर्जरीको बिरामीहरू हुनुहुन्छ भने सर्जरीको डाक्टर साहबहरूलाई भेट्ने, अब सुगरको बिरामीहरू आउनुभयो, उच्च रक्तचापका बिरामीहरू आउनुभयो भने त्यही अनुसारले डाक्टर साहबहरूलाई भेट्ने एउटा क्याटेगोराइज हुन्छ भने ग्रामीण क्षेत्रमा काम गर्दाखेरि चाहिँ प्रायः सबै किसिमको मिक्स बिरामीहरू, सम्मिश्रणमा सबै बिरामीहरू चाहिँ हामीले हेरिरहेका हुन्छौँ र उहाँहरूलाई चाहिँ हामीले कसरी कुन हिसाबले चाहिँ सेवा सुविधा दिने र आफूले सकेसम्मको ज्ञान प्रयोग गरेर त्यो बिरामीलाई एउटा गाउँकै क्षेत्रमा चाहिँ कसरी त्यसलाई चाहिँ त्यहाँ सुविधा दिन सकिन्छ र ठिक बनाउन सकिन्छ भन्ने नै मुख्य चाहिँ हाम्रो त्यो एम हुन्छ हाम्रो त्यहाँ ट्रिटमेन्ट गर्दाखेरि। तपाईँले चाहिँ आज जस्तो रोगको थाहा पाउनको लागि प्रयोगशाला, रेडियोलोजीको कुराहरू लगायत जुन विषयहरू छ नि पहिचान गर्नको लागि, त्यो बिना गाउँका बिरामीहरूको रोग पहिचान गर्न त अप्ठ्यारो भइ नै हाल्यो। मेडिसिन चलाउनलाई कतिको अप्ठ्यारो हुन्छ त्यसले गर्दा? यस्तो छ, यसमा जुन हाम्रो पहिला 2-3 वर्ष अगाडिको हामीले गरेको प्र्याक्टिस र अहिले धेरै फरक छ। गाउँ गाउँमा पनि अहिले सुविधा सम्पन्न ल्याबहरू चाहिँ खुल्ने अवस्था खुलिसकेका पनि छन्। अब गाउँ गाउँमा अहिले पनि जुन हाम्रो चाहिँ ट्रिटमेन्टको पाटो र अनि डायग्नोसिसको पाटो हेर्दाखेरि पनि डायग्नोसिसको पाटोको लागि जुन चाहिने हाम्रो आधारभूत सुविधा चाहिँ हुन्छन्, जस्तै हाम्रो अल्ट्रासाउन्ड, एक्सरे भन्छौँ हामी, प्राइमेरी कुराहरू, ठुलो कुरा नभए पनि प्राइमेरी कुराहरू, ती कुराहरू अहिले चाहिँ पहिलाभन्दा केही मात्रामा अलिक सहज भएको हो कि जस्तो लाग्छ। त्यसले गर्दा यहाँले सहज भयो? हजुर, निश्चय पनि। र अहिले रेडियोलोजिस्ट डाक्टर साहबहरू पनि, अरू डाक्टर साहबहरू पनि गाउँ केन्द्रित जुन मैले सुरुमा प्र्याक्टिस गर्दाखेरि म अलिकति चाहिँ म मात्रै गइरहेको हो कि जस्तो चाहिँ मलाई फिलिङ हुन्थ्यो भने अहिले चाहिँ प्रायः अरू डाक्टर साहबहरू पनि गइराख्ने र हामीलाई जुन ट्रिटमेन्टको लागि आवश्यक हुने एड भन्छौँ हामी, जस्तै अब अल्ट्रासाउन्डको कुरा हुन्छ, एक्सरेको कुरा हुन्छ, अरू ल्याबको पाटोहरू होला, त्यो पाटोमा पनि अहिले चाहिँ पहिलाभन्दा केही सहज हो कि जस्तो लाग्छ मलाई। सीमित स्रोत साधनले गर्दाखेरि दिन नसक्दाखेरि कस्तो महसुस हुन्छ? कुनै पनि बिरामीहरू हामीसँग आइराख्दाखेरि अथवा आउँदाखेरि उहाँहरूको चाहना भनेको मैले उहाँहरूको फेसमा पढ्दाखेरि अथवा चाहिँ उहाँले अभिव्यक्त गर्दाखेरि हामी यहाँसम्म आइसकेपछि डाक्टर साहब आउनु भएको छ, चिकित्सकहरू आउनु भएको छ भनिसकेपछि यो रोगलाई चाहिँ यहीँ हलोस्, सकेसम्म चाहिँ हामी गएर ठुलो ठाउँमा भर्ना गरेर बस्न नपरोस्, यहीँ नै उहाँले चाहिँ यो कुरा समाधान गरिदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने हिसाबको चाहिँ बिरामीको चाहना हुन्छ, हुने पनि भइहाल्यो। र हामीले सकेसम्म लगभग प्राय भनौँ 60देखि 70% जति बिरामी चाहिँ हामीले त्यहीँ नै ठिक गरेर हामीले पठाइराखेको पनि हुन्छौँ। र कतिपय बिरामीहरू अब
एकदमै आर्थिक अवस्थाले पनि नाजुक गर्न पनि नसक्ने त्यस्तो बिरामीहरूलाई हामीले चाहिँ छुट गरेर अथवा चाहिँ कुनै सङ्घ संस्थासँग चाहिँ कोलाबोरेसन गरेर उहाँहरूलाई केही सुविधा दिन सकिन्छ कि त्यो हिसाबले पनि मैले गरिराखेकै हुन्छु। र अब हुँदै नहुने बिरामीहरू जसलाई चाहिँ भर्ना गरेर अब फर्दर केही गर्नुपर्ने फर्दर चाहिँ उपचार गर्नुपर्ने बिरामीहरूलाई हामीले भरतपुर अस्पताल जुन सरकारी अस्पताल छ त्यहाँ पनि हामीले रिफर गरेका हुन्छौँ। र त्यो बाहेक अब जस्तै मुटुका समस्याहरू भयो भने मुटु रिलेटेड कुराहरूमा सर्जिकल समस्या छ भने सर्जिकल रिलेटेड अस्पतालहरूमा चाहिँ हामीले रिफर गर्ने गरेका छौँ। त्यो एउटा गरिबता होला, बेरोजगारी होला, शिक्षाको कुरा होला, धर्म संस्कृतिको कुरा होला, ती विविध पक्षले पनि त्यहाँको रोगमाथि प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारेको पाउनु भएको छ? निश्चय पनि हाम्रो देशमा अहिले पनि यो अन्धविश्वासका कुराहरू अनि धर्म संस्कृतिका कुराहरू अनि समाजका कुराहरू जहिले पनि हाम्रो चाहिँ रोगसँग हाम्रो दैनिकीसँग चाहिँ जोडिएर आएको मैले भेटिरहेको हुन्छु। जस्तै झाँक्रीका कुराहरू हुन्छन्, धर्म फाकफुकका कुराहरू हुन्छन्, त्यसलाई हामीले बुझाउन जरुरी छ। यो यस्तो हो समस्या, यसलाई चाहिँ योबाट भन्दा पनि यो यसरी चाहिँ हामी यसलाई चाहिँ जानुपर्छ भनेर हामीले बुझाउन सक्यौँ। त्यो एउटा स्वास्थ्यकर्मीको पनि जिम्मेवारी हो जस्तो लाग्छ मलाई। यो सँगै गाउँमा बस्ने स्वास्थ्य कर्मीहरूले जे गर्नुभएको छ उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ। एकदमै निश्चय उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको आफ्नो सैद्धान्तिक अनुभव, व्यावहारिक अनुभव, सीमित स्रोत साधनमा उहाँले जे गर्नुभएको छ त्यो ठाउँको लागि ठुलो कुरा हो। उहाँहरूसँगको तपाईँ जस्तो चिकित्सकको सेन्टिमेन्ट कस्तो हुनुपर्छ? मलाई लाग्छ यो त एउटा टिम हो। गाउँमा जसले एकदमै सानो पसल खोलेर ज्वरो आएका बिरामीलाई सिटामोल दिएर एउटा ज्वरो निको बनाउने काम गर्नुहुन्छ र हामी गएर यो ज्वरो केले आएको हो त भनेर हामीले चाहिँ रोग पत्ता लगाउने काम गर्छौँ भने र हामीले रिफर गरेपछि हामीभन्दा सिनियर डाक्टर साहबहरू र ठुलो ठुलो अस्पतालमा गएर बिरामी चाहिँ भर्ना हुँदाखेरि उहाँहरूले गर्ने उपचार सबैमा एउटा चाहिँ टिमको आवश्यकता पर्छ र ट्युनिङको आवश्यकता पर्छ। त्यो हुनाले सबै स्वास्थ्यकर्मीहरू जो रुट लेभलदेखि ग्राउन्ड लेभलदेखि चाहिँ काम गरेर माथि लेभलसम्म चाहिँ काम गर्दै हुनुहुन्छ उहाँहरू सबै चाहिँ बिरामीको उपचारदेखि सबै कुराहरूको लागि चाहिँ एक आपसमा जोडिनु भएको छ जस्तो मलाई लाग्छ। बिरामीले राम्रो उपचार, सही उपचार, आर्थिक हिसाबले सस्तो बनाउनको लागि हामीले कसरी त्यो सहयोग गर्न सकिन्छ होला, यहाँको अनुभव के छ? यसमा त प्राय राज्यकै भूमिका हुन्छ जस्तो लाग्छ र तर राज्यको भूमिका बाहेक पनि हामीहरू जो चाहिँ उपचारमा खटिएका चिकित्सकहरू हुन्छौँ, समाजसेवी चाहिँ दाजुभाइहरू जो हुनुहुन्छ, संस्थाहरू छ, उहाँहरूको पनि यसमा चाहिँ इन्टरलिगको एउटा चाहिँ आफ्नो भूमिकाहरू हुन्छ जस्तो लाग्छ मलाई। र अहिले त बिमाले पनि धेरै सहज बनाएको छ जस्तो लाग्छ मलाई बिरामीहरूको लागि। किनभने सामान्य एउटा बिमा गर्दाखेरि पनि सानो रुट लेभलदेखि सानो कुरादेखि ठुलो कुरासम्म औषधि उपचारहरू सबै बिमाले दिने भएको हुनाले बिरामीलाई त केही सहज छ जस्तो लाग्छ। तर जो बिमाको पहुँचभन्दा बाहिर हुनुहुन्छ, जो चाहिँ बिमा कसरी गर्ने पनि थाहा छैन धेरै बिरामीहरूलाई त ग्रामीण लेभलमा हेर्दाखेरि बिमाको महत्त्व के हो पनि बुझ्नु भएको छैन। मलाई कस्तो रोग लागेको छ, कस्तो रोग लाग्दाखेरि कहाँ जानुपर्छ, कसरी चाहिँ यो उपचार चाहिँ मैले खोज्नुपर्छ भन्ने बिरामीहरूलाई थाहा पनि छैन। त्यस्तो बिरामीहरूलाई हामीले दिने जुन बुझाउन सक्ने कुरा नै मलाई ठुलो हो जस्तो लाग्छ। किनभने हामीले बुझाउन सक्यौँ भने त निश्चय पनि उहाँले सबै कुराहरू बुझ्नुहुन्छ। बुझिसकेपछि उपचार भन्ने कुरा एकदमै सहज हुन्छ जस्तो लाग्छ मलाई। ग्रामीण भेगमा यहाँले अगाडि भने जस्तै बेसिक कुराहरू त भएनै, कतिपय कुरो चिकित्सकले यो रोग हुनसक्छ भनेर पत्ता लगाउनको लागि त सेटअप र त्यो जनशक्ति चाहियो, प्रविधि चाहियो। त्यति बेला कसरी बिरामीलाई उपचार गर्नुहुन्छ यहाँले? चिकित्सक जो हुनुहुन्छ, क्लिनिसियन भन्छौँ हामी, जसले बिरामीलाई चाहिँ प्रारम्भिक रूपमा हेर्नुहुन्छ, उहाँले हेरिसकेपछि बिरामीमा भएको लक्षण, आफूले गरेको जाँचबाट एउटा चाहिँ प्राइमेरी डायग्नोसिस, जसलाई हामीले प्रोभिजनल डायग्नोसिस भन्छौँ, त्यो फाइनल डायग्नोसिस होइन, यस्तो हुनसक्छ भनेर बनाएको डायग्नोसिस हो, मोटामोटी अनुमान भनौँ, त्यो चाहिँ हामीले बनाउन सकिन्छ। त्यो एउटा बिरामीको लक्षणमा, एउटा हामीले जाँचेको चाहिँ क्लिनिकल फाइन्डिङ्समा, र त्यसपछि हामीलाई त्यसको लागि सपोर्टको लागि चाहिँ हामीलाई ल्याबको अरू मेजर्सहरूको चाहिँ आवश्यकता पर्छ। र पेरिफेरीमा ग्रामीण भेगमा अप्ठ्यारो पर्ने, अलिकति थोरै अप्ठ्यारो पर्ने भेग भनेको पनि बाटो भनेको पनि त्यही नै हो। र त्यसको लागि जुन अहिले चाहिँ केही सहज भएको कि जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि अहिले गाउँ गाउँमा पनि सरकारको नीतिअनुसार पनि नगर स्तरीय अस्पतालहरू खुल्ने, स्वास्थ्य चाहिँ चौकीहरूलाई पनि अलिकति चाहिँ अपग्रेड गर्ने कामहरू जुन भएको छ, त्यसले गर्दाखेरि ल्याबको मात्रै सुविधा हुँदाखेरि पनि हाम्रो डायग्नोसिस र ट्रिटमेन्टमा त्यसले ठुलो असर पार्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो केही सन्देश दिनु पऱ्यो भने आफ्नो अनुभवको आधारमा के भन्न चाहनुहुन्छ? मेरो
अलिकति मैले चाहिँ पहिलेदेखि नै गाउँघर ग्रामीण क्षेत्रमा बढी काम गरेको हुनाले मलाई चाहिँ के लाग्छ भने सहरमा त सबै सुविधाहरू भइहाल्ने भयो बिरामीको पहुँचमा होइन। सामान्य समस्या हुँदाखेरि पनि त्यसलाई चाहिँ वर्गीकृत गरेर कसले हेर्ने, कुन डाक्टर साहबले हेर्ने भनेर चाहिँ निश्चय पनि प्रकृति अनुसार चाहिँ उहाँहरूले सुविधा सेवा सबै पाउने हुनुभयो। अहिले वास्तवमा अलिकति चाहिँ बिरामीलाई अप्ठ्यारो पर्ने भनेको जुन वर्ग हुनुहुन्छ जसले बुझ्नुहुन्न, आफूलाई भएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ अभिव्यक्त गर्न सक्नुहुन्न, जसमा चाहिँ यो हेल्थ एजुकेसन स्वास्थ्यको एजुकेसनको चाहिँ एकदमै कमी छ र उहाँहरू अहिले पनि पुरातात्विक नै अन्धविश्वासमा चाहिँ अल्झिराख्नु भएको छ होइन। कति बिरामीहरू आउनुहुन्छ 12 दिन 15 दिनसम्म पनि चाहिँ अन्धविश्वासमै बसेर उपचार गरेर पछि बिग्रिसकेपछि आउनुहुन्छ र उहाँहरूलाई बचाउन एकदमै गाह्रो हुन्छ। त्यो अवस्थाले गर्दाखेरि हामीले जुन स्वास्थ्यको एउटा चाहिँ सन्देश छ, हामीले कसरी चाहिँ यो कुरालाई चाहिँ गाउँमा बुझाउन सकिन्छ त्यो कुरालाई चाहिँ हामीले ध्यान दिएर हामी मात्रै होइन, स्वास्थ्य कार्यालय विभिन्न स्वास्थ्य कर्मीहरू सबै सरकारी निकायहरूले चाहिँ गएर त्यो कुरामा चाहिँ हामीले ध्यान दिन सक्यो भने जब हामीले हेल्थ एजुकेसन चाहिँ प्रोभाइड गर्छौँ, एजुकेसन भएपछि मान्छेले अटोमेटिक आफ्नै तरिकाले चाहिँ लक्षित समस्या त्यो गरेपछि हेल्थ एजुकेसन भनेको नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ। आजको यो प्रस्तुतिमा हजुरले जोड्नै पर्ने कुराहरू केही छ भने राख्न सक्नुहुन्छ? पहिला सर्वप्रथम त म स्वास्थ्य दर्पण जुन टिम छ हजुरले गर्नुभएको योगदान, पहिला चितवन केन्द्रित कार्यक्रमदेखि अहिले देशव्यापी गएर विभिन्न डाक्टर साहबहरूलाई चाहिँ चिन्ने मौका सबै कुरालाई चाहिँ हामीलाई जुन दिनुभएको छ त्यसको लागि चाहिँ म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। र अर्को कुरा भनेको म के भन्न चाहन्छु भने स्वास्थ्यभन्दा ठुलो केही पनि छैन, त्यो प्राइमेरी कुरा भयो होइन। त्यसको लागि चाहिँ पहिला आफू स्वस्थ रहौँ, आफू स्वस्थ रह्यो भने नै समाजलाई चाहिँ हामी स्वस्थ राख्न सक्छौँ र आफूमा भएका स्वास्थ्य समस्याहरू चाहिँ नलुकाउँ, त्यसलाई चाहिँ प्रस्फुटित गरौँ, बाहिर चाहिँ हामी निकालौँ, भनौँ कहाँ सेयर गर्न सकिन्छ त्यो कुराहरूलाई सेयर गरेर आफू चाहिँ पूर्ण रूपमा स्वास्थ्य लाभ गरौँ भन्न चाहन्छु म। यहाँले व्यक्तिगत हिसाबले चिकित्सकको रूपमा जुन प्रयास गरिरहनु भएको छ फरक ढङ्गबाट, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँले गरेका अझ राम्रो विषयवस्तुहरूलाई हामीले हाम्रो स्वास्थ्य दर्पण मार्फत दर्शकमाझ प्रस्तुत गर्न पाऊँ। आजको लागि जुन महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो अनुभवसहितको विचार राखिदिनु हो, धन्यवाद सर। धन्यवाद हजुरलाई। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण